जैमी श्री सम्पूर्णलाई आशा गर्छु सबैजना सन्चै र आरामै हुनुहुन्छ। म प्रभुको दास भूपेन्द्र परियार, म तपाईँहरूको बिचमा चाहिँ एउटा के कुरा लिएर आएको छु भनेपछि, सबै कुरा व्यर्थ जानेछ यो सबैलाई थाहा छ होइन। सबै कुरा एक दिन यो सृष्टि पनि नष्ट भएर जानेछ, सबै नष्ट भएर जानेछ होइन। अनि हाम्रो जिन्दगीमा चाहिँ के कुराले चाहिँ हामीलाई फरक पार्छ? पृथ्वी नष्ट भएर जान्छ तर शरीर माटोको शरीर हो, माटैमा जान्छ, तर एउटा आत्मा छ जो हामीलाई प्रभुले दिनुभयो, त्यो आत्मा चाहिँ कहाँ जान्छ होइन। मानिसहरू कति अझै पनि भड्किएर बसेका छन् कि के गर्ने होला, कसो गर्ने होला होइन। जिन्दगीमा चाहिँ जब हस्पिटलको बेडमा गएर सास अड्किन्छ होइन, अनि त्यसपछि मात्रै थाहा हुन्छ कि एउटा एकजनाको आइडिया हुन्थ्यो माथिबाट, प्रभु भनेर चाहिँ मलाई बचाइदिए हुन्थ्यो भन्ने कुराहरू चाहिँ सोच्छन् मान्छेले। जब मान्छेलाई चोट पर्छ है तब मात्र हो, नत्र त मानिसलाई केही फरक पर्दैन, मान्छेलाई केही फरकै पर्दैन। छ पैसा छ, दम छ, पावर छ, सबै छ, सबै गर्छन्, किनकि तिनीहरूले कनेक्सन चाहिँ पैसामा बनाएका हुन्छन्, पावरमा बनाएका हुन्छन्। आजकलका मानिसहरूले कनेक्सन चाहिँ पावरमा पैसामा बनाएका हुन्छन् कि म बचिहाल्छु, मलाई फरक पर्दैन, लाखौँ करोडौँ खर्च गरेर पनि मानिसलाई बच्छु भन्ने कुरा निस्किन्छ। यतिखेर चाहिँ जब डक्टरले पनि अब सकिँदैन, यहाँ सक्दैनौँ सायद अर्को ठाउँ लैजानु, यहाँ सक्दैनौँ अर्को ठाउँ लैजानु, यहाँ सक्दैनौँ सायद अर्को ठाउँ लैजानु, जब डक्टरहरूले भन्छन् र पैसाको खोलो बग्छ, सबै कुरा सकिन्छ, अनि त्यतिखेर चाहिँ बल्ल मैले गरेका ती पापहरू, मैले गरेका ती सबै कुराहरू चाहिँ प्रभु मलाई क्षमा दिनुभएको होस्, मलाई बचाउनुहोस्। पहिला कनेक्सन कसैले गरेन, पहिला चाहिँ प्रभुलाई पुकारेन कसैले पनि। जब विपत्ति आइपुग्यो, विपत्ति आइसकेपछि यसको सोल्युसन हुँदैन, अनि त्यतिखेर मात्रै अनि प्रभुलाई खोजेर त हुँदैन नि त। तपाईँ हामीले चाहिँ एउटा कुरा यो बुझ्न जरुरी छ कि प्रभु यीशुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। प्रभु यीशुले तपाईँलाई त्यो हदसम्म माया गर्नुहुन्छ कि कुरै छोड्दैन। त्यो हद भनेपछि तपाईँले त्यागे तापनि प्रभुले तपाईँलाई त्याग्नुहुन्न क्या, त्यहाँसम्मको प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। कतिपय मानिसहरूले होइन प्रभुको हृदय दुखाएको थाहा हुँदैन, कतिपय पास्टरहरू, अगुवाहरू, ठुला ठुला प्रभुका दासहरू हुनुहुन्छ होइन, प्रभुको इच्छा अहिलेसम्म तिनीहरूले पनि पुरा गरेका छैनन्, प्रभुको जो प्रभुको अधीनमा बसेर चाहिँ तिनीहरू अगाडि बढेका हुन्छन् नि, तिनीहरूले अहिलेसम्म पनि त्यो पुरा गरेका छैनन्। कतिले एकअर्काको कुरा काटेका हुन्छन्, व्यभिचारका बारेमा सोचेका हुन्छन्, कतिले पाप गरेका छन् भन्छन् म शुद्ध छु भनेर, कदापि छैन, कोही छैन शुद्ध भन्ने कुरा निस्किन्छ त्यहाँ। जब जीवनको पुस्तकमा लेखिएको छ तिम्रोको पनि न्याय हुन्छ एक दिन माथि स्वर्गमा, तिम्रोको पनि न्याय हुन्छ एक दिन माथि स्वर्गमा, आज तपाईँ हामीले चाहिँ यस्तो घनिष्ठ तरिकाले बुझ्न जरुरी छ, शुद्ध कोही छैन भन्छन् प्रभुको दास, प्रभुको दास, तर तिनीहरूको दासको हृदयमा पनि पाप निस्किएको छ, तिनीहरूको दासको हृदयमा पनि पाप पलाइसकेको छ। किन मानिसहरू अहिले बदलिन सकेका छैनन्? किन मानिसहरू अहिले चङ्गाई भएका छैनन्? किन मानिसहरू चाहिँ अहिले पनि बिमारी भएका छन्? विश्वासी मानिसहरू पनि बिरामी भएका छन्, विश्वासी मानिस पनि भूतप्रेतले सताइएका छन्, विश्वासी मानिसहरू पनि परीक्षामा परेका छन्, विश्वासी मानिसहरू पनि धेरै सतावटमा आएका छन्, विश्वासी मानिसको घरमा पनि सुख शान्ति छैन, विश्वासी अगुवा, ठुल्ठुला वक्ताहरू, ठुल्ठुला पास्टरहरू, ठुल्ठुलोको घरमा पनि अझै पनि शान्ति आएको छैन, मनमा सुख पाएको छैन, प्रार्थना गरेका छन् सबैजनाले, प्रभु तपाईँले त प्रमिस गर्नुभएको थियो नि
मेरो घरमा शान्ति आउँछ भनेर, तर किन मेरो शान्ति आएको छैन भनेर अझै पनि मानिसहरू प्रार्थना गरेर बसेका छन्। के हो त आखिर यो? अझै हाम्रो हृदय परिवर्तन भएको छैन त? जब प्रभुले भन्नुभन्छ कि तिम्रोको हृदय एउटा पवित्र मन्दिर हो, मन्दिरमा त शान्ति हुन पर्थ्यो नि त, अझै पनि किन शान्ति छ त, किन अशान्ति छ त? हाम्रो हृदय किन अशान्तिले भरिएको छ त? घर हाम्रो अझै पनि अशान्तिले भरिएको छ, झै झगडा बाधा समस्या, छोराछोरीलाई समस्या, सबै कुरा अझै पनि, फाइनेन्सको प्रब्लम, सबै परीक्षाहरू आइरहेछ, सबै बाधाहरू आइरहेछ, तर किन अझै पनि के त्यस्तो प्रब्लम भइरहेछ त? त्यस्तो हामी सबै हामीले बुझ्न जरुरी छ। अझै पनि हामी जो प्रभुको दश आज्ञाहरू सायद फलो गरेका छैनौँ होला, अझै पनि हामी चाहिँ त्यो प्रभुको रगत हाम्रो शरीरमा लागेको छैन होला, अझै पनि हामी सायद शुद्ध भएका छैनौँ होला। त्यसैले तपाईँ हामीले बुझ्न जरुरी छ, तपाईँ हाम्रो प्रेम चाहिँ अझै पनि शुद्ध छैन, जुन प्रेम प्रभुले हामीलाई गर्नुहुन्छ नि होइन। हामीले त दिनै दिनै पछि त्याग दिएका छौँ प्रभुलाई, दिनै पछि दिनै पछि बिहान उठेका छौँ, प्रार्थना छैन त्यो त्यागेकै कुरा हुन्छ, त्यहाँ सङ्गति छैन त्यागेकै हुन्छौँ हामी। सबै कुराहरू आज प्रभुको हृदय दुखिरहेको छ, प्रभु मनन गरेका छैनौँ, प्रभुमा ध्यान छैन, प्रभुले हामीले चाहिँ हाम्रो हृदयको कुराहरू लिएर अगाडि बढेका छौँ, तर प्रभुले के भन्नुहुन्छ? स्वर्गका कुरामा ध्यान गर। आज हामीले बुझौँ न, आज हामीले बिहान उठेर प्रार्थना गरौँ न, प्रभु आज तपाईँको हृदयमा के छ प्रभु त्यो मलाई बताउनु भएको, प्रभु आज स्वर्गमा के कुराहरू जान्नको लागि तपाईँले मलाई बिहान उठाउनु भयो प्रभु त्यो कुरा मलाई बताउनु भएको। त्यसैले आज तपाईँ हामीले चाहिँ बुझ्न एकदम जरुरी छ, तपाईँ हामीले एकदम बुझ्न जरुरी छ कि आज प्रभुको हृदयमा चाहिँ तपाईँलाई के बताउन कोसिस गर्नुभएको छ। हाम्रो हृदयको कुराहरू छोडिदिनुहोस्, हाम्रो त हृदयमा त के निस्किन्छ के निस्किन्छ, तर हामीले चाहिँ परमेश्वरको आवाज सुन्न चाहिँ जरुरी छ, परमेश्वरको कुराहरूलाई बुझ्न चाहिँ जरुरी छ। आमेन, हालेलुया।